नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूज का हेडलाइन्समा स्वागत छ। नेपालको चार दिने औपचारिक भ्रमणमा आएकी अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की उपाध्यक्ष फातिमा सुमारले प्रमुख राजनीतिक दलका शीर्ष नेतादेखि संसदीय समितिका प्रतिनिधिहरूसँग एकसरो भेटघाट गरिसक्नु भएको छ। एमसीसी परियोजना अनुगमनको सिलसिलामा यसअगाडि पनि पटक पटक नेपाल भ्रमणमा आएकी सुमारको यसपटकको भ्रमण भने राजनीतिक दलका नेताहरूसँग भेटमा केन्द्रित रह्यो। उनको भ्रमणको उद्देश्य हो एमसीसी बारे जे निर्णय गर्ने हो छिटो गर्ने। एमसीसी परियोजना नेपालमा निकै गिजोलिएको र अझै ढिलाइ भएमा झन समस्या उत्पन्न हुने भन्दै अमेरिकाले यसलाई सकेसम्म छिट्टै टुङ्गो लगाउन चाहेको छ। तर सत्तारूढ गठबन्धनभित्र पनि एमसिसी सम्झौता अघि बढाउने सम्बन्धमा न एकमत छ न कुनै छलफल नै। नेपाली काङ्ग्रेसभित्र पनि प्रधानमन्त्री देउवा मात्र स्पष्ट देखिन्छन्, अन्य नेताहरू भने यस विषयमा मौन बसेका छन्। कारण देशभर एमसिसीको व्यापक विरोध प्रदर्शन भइरहेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एमसीसी उपाध्यक्ष सुमार राजनीतिक भेटघाटमा सक्रिय, अर्थमन्त्री जनार्दन शर्मासँग पनि भेटवार्ता। विप्लव नेतृत्वको नेकपाले गर्यो एमसीसी विरुद्ध आन्दोलनको कार्यक्रम घोषणा। एमालेको विधान महाधिवेशन दुई सातापछि सर्यो, असोज 4 गतेदेखि 6 गतेका लागि तय भएको महाधिवेशन अब 15 गतेदेखि गर्ने स्थायी कमिटिको निर्णय। संघसभामा भएको सामूहिक हत्याकाण्डका एकजना आरोपी पक्राउ, आरोपीद्वारा अपराध स्वीकार, व्यक्तिगत रिसिभीका कारण हत्या गरेको भनाई। कोरोनाबाट दैनिक संक्रमितको संख्या 1000 भन्दा कम, 24 घण्टामा 994 जनामा संक्रमण पुष्टि, 12 जनाको मृत्यु, 1368 जना संक्रमण मुक्त। न्यूनचापीय क्षेत्रको प्रभाव हुँदा देशभरको मौसम आज सामान्य बदली, धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा। एक दिवसीय र टी20 क्रिकेट वरियतामा नेपाल यथावत, एक दिवसीयमा नेपाल 16 स्थानमा, टी20मा नेपाल 13 स्थानमै कायम। र अमेरिकामा भएको आतंककारी हमलाको 20 वर्ष पूरा, राष्ट्रपति बाइडेनद्वारा आतंकवादी घटनामा मारिएका प्रति श्रद्धाञ्जली व्यक्त। प्राइम टाइम न्यूजका हेडलाइन्स अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गाडीका लागि हामीले सोधेको प्रश्न, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको बारेमा सत्तारूढ दलहरू अझै पनि प्रश्न हुन नसक्नु लाजमर्दो पर्छ होइन र हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।